नमस्कार, अपन न्यूजमा स्वागत छ। सुरु गरौं कोरोनाको प्रसंगबाट। पछिल्लो 24 घण्टामा देशभर थप 8 कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 11,407 पुगेको छ। देशभर थप 408 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5,731 पीसीआर परीक्षणमा 376 र 2,168 एन्टिजेन परीक्षणमा 32 जनामा संक्रमण पुष्टि भएको छ। यससँगै पछिल्लो 24 घण्टामा देशभर 518 जना संक्रमण मुक्त भएका छन्। नेपालमा अहिले 9,376 सक्रिय संक्रमित छन्। हालसम्म 7,91,787 जना निको भएका छन्। जनकपुर धामका वडा अध्यक्षहरूले मेयरको घर अगाडि फोहोर फाल्दै विरोध प्रदर्शन गरेका छन्। चाडपर्वको समयमा समेत जनकपुर धाम महानगरपालिकाले सरसफाइमा ध्यान नदिएको भन्दै मेयर लालकिशोर शाहको घर अगाडि वडा अध्यक्षहरूले फोहोर फालेर विरोध जनाएका हुन्। मेयर शाहले पटक पटक फोहोर व्यवस्थापनका लागि आग्रह गर्दा समेत कुनै चासो नदिएको उनीहरूको आरोप छ। उनीहरूले जनकपुर धाम महानगरपालिकाको कार्यालय अगाडि धरना समेत दिएका छन्। सब पटक पटक इनका जानकारी देने छियै। जैसे दीपावली है, छठ पर्व है, अगर हम सब एगो ओकरा नमूना के लागी मात्रे पेश के लिए जे उ फोहर आ बलबत्ती हमरा सबके अगर नहीं उठेबै तो हम सब अहाँ के काल बहुत से कारा रूप में हम सब आंदोलन करबै। से इनका सबके एगो झलक मात्रे देखलिए जे मानो जनकपुर के अब वार्ड अध्यक्ष सब जनता के साथ मानो हर एक वार्ड में जाके जनता के समस्या है तो वो सब सुने पड़ले। आ नहीं सुनते तो हम सब काल से आई के वातावरण भगल, काल से ओहो से बेसी हम सब आंदोलन करे पड़ते। तो हम सब जनता के लागी खुल के आंदोलन करें। उनीहरूले उपमहानगरपालिकाको कार्यालय अगाडि बाटो जाम गरेर धरना दिएका थिए। मेयर शाहले फोहोर व्यवस्थापनका लागि चासो नदेखाएको, आफूहरूलाई ट्र्याक्टर समेत उपलब्ध नगराएको र जनताप्रति व्यवस्था बढाएको र भ्रष्टाचारमा मात्र केन्द्रित बनेको वडा अध्यक्षहरूले आरोप लगाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले नेपाल भारत सम्बन्धलाई बलियो बनाउनका लागि कलाकारहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। भारतको अयोध्यामा हुने अन्तर्राष्ट्रिय स्तरको सांस्कृतिक कार्यक्रममा सहभागी हुन जान लागेको जनकपुर धाम स्थित मिथिला नाट्य कला परिषदका कलाकारहरू विदाई गर्दै महतोले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भारत बीचको संस्कृति सम्बन्धलाई बलियो बनाउने काम गरेको पनि बताउनुभयो। राम र सीता बीचको सम्बन्ध रामायणकालीन भएको कारणले आफूहरूले नेपाल भारत सम्बन्धलाई बेटी रोटीको सम्बन्ध बताउँदै आएको बताउनुभयो। के बीच के जो संबंध के चर्चा हम सब जो करै छियै तो केहन संबंध ऐसे स्थापित होइ छै, प्रमाणित होइ छै। राम और सीता के वैवाहिक संबंध बेटी रोटी के संबंध जो हम सब कहै छी नेपाल भारत के बीच में मिथिला नाट्य कला परिषद के द्वारा जे प्रयास भ रहल है विगत बहुत लंबा समय से अपन संस्कृति के अपन रक्षा करे के लिए जे प्रवर्धन के लिए जे काज भ रहल छै बहुत ही सराहनीय है। वरिष्ठ नेता महतोले मिथिलाको कला क्षेत्र पौराणिक कालदेखि नै उन्नत रहेको भन्दै यसको विकास आफ्नो तर्फबाट हुने सकभर प्रयास गर्ने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च अदालतको परिसरमा नेपाल बार एसोसिएसनको नेतृत्वमा हातमा कालो पट्टी बाँधेर कानुन व्यवसायी, बार अधिकारी, अधिवक्ता, वरिष्ठ अधिवक्ता लगायतले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा पूर्व सभामुख तथा वरिष्ठ अधिवक्ता दमननाथ ढुङ्गानाले स्वतन्त्र सक्षम न्यायपालिकाको लागि विरोध गर्नुपर्नेको बताउनुभयो। उहाँले संविधानबाट चल्ने न्यायपालिका र संस्थाहरू सबै खतरामा रहेको बताउनुभयो। काम गर्न सकिरहेका छैन। प्रजातन्त्रीकरणको लडाइँमा अगाडि अग्रपङ्क्तिमा छौँ। त्यो त्यसैको एउटा हाम्रो अभिन्न अङ्ग मात्रै हो र यो एउटा शुद्धिकरण अभियान हो। न्यायालय मात्र होइन, संविधानले निर्माण गरेका सबै संस्थाहरू बिटुलिन थालेका छन्, अशुद्ध हुन थालेका छन्। त्यसकारण त्यो शुद्धिकरणको अभियान हामीले न्यायालयबाट कानुन व्यवसायीको तर्फबाट सुरु गरेका छौँ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले कानुन व्यवसायीहरूको विरोध प्रधान न्यायाधीशको लागि मात्रै नभएर न्यायपालिकाको शुद्धिकरणका लागि भएको बताउनुभयो। अगाडि बढाउँछौँ र यसमा जहाँ जहाँ संस्थागत यो विधिगत जहाँ जहाँ मिलेका छैनन् त्यहाँ पनि संशोधनको माग हाम्रो जोरदार रहन्छ
र यस्तो प्रवृत्ति यसपछि पनि कुनै पनि नेतृत्व वर्गले देखायो भने हाम्रो आन्दोलन फेरि चर्किन सक्छ। त्यसले गर्दाखेरि यो आन्दोलन हामीले घरिघरि गर्न नपरोस् भन्ने हाम्रो इच्छा छ, हाम्रो यो बाध्यता हो। हाम्रो न्यायपालिकाप्रति जनआस्था बढाउनलाई, न्यायपालिकाको शुद्धिकरण गर्नलाई, न्यायपालिकाको स्वतन्त्रतालाई कायम राख्नलाई र यो शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्तलाई बरकरार राखी यो संविधानको जगेर्ना गर्नको लागि यो हामीले बाध्यतावश गर्नु पर्या हो। यो हाम्रो आन्दोलन अब निरन्तर रहन्छ र यसमा हामी चाहिँ चाँडोभन्दा चाँडो निकासको हामी नेतृत्व। विरोध प्रदर्शनमा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा नै पहिलो बिन्दु भएको बताउनुभयो। वरिष्ठ अधिवक्ता शम्भु थापाले व्यक्तिको लागि नभएर प्रवृत्तिको विरोध भएको बताउनुभयो। न्यायपालिकाको विकृति, विसङ्गति, भ्रष्टाचार विरुद्धको नेपाल बार एसोसिएसनको अभियान अन्तर्गत कानुन व्यवसायीहरूले कार्तिक 14, 15, 16 र 17 गते कालोपट्टी सहितको विरोध कार्यक्रम गर्ने घोषणा गरेका छन्। सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको भन्दै कलाकारहरूको एक समूहले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सेवाग्राही मारमा परेको र न्यायपालिकामा गुटबन्दी सिर्जना भएको विरोध स्वरूप कलाकारहरूको समूहले मण्डलामा सडक नाटक प्रस्तुत गरेका हुन्। उनीहरूले इजलास बहिष्कार गर्न नहुने भन्दै विभिन्न प्लेकार्डहरू समेत प्रदर्शन गरेका थिए। महोत्तरीको मटिहानी नगरपालिकाका वडा अध्यक्ष र सहायक कम्प्युटर अपरेटर विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वडा 5 का अध्यक्ष रामबहादुर महतो र सहायक कम्प्युटर अपरेटर एबुल राइन विरुद्ध आइतबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। महतो र राइनले जन्मदर्ताको सिफारिस गरिदिए बापत सेवाग्राहीसँग घुस माग गरेको सूचनापछि अख्तियारले उनीहरूलाई असोज 24 गते नियन्त्रणमा लिएको थियो। उनीहरूले सेवाग्राहीबाट घुस 10,000 रुपैयाँ लिइसकेको अवस्थामा पक्राउ गरेको थियो। अनुसन्धानबाट उनीहरू सेवाग्राहीसँग जनदर्ता बनाउने कामको लागि लाग्ने शुल्क कुरा नगरी सिधै 10,000 रुपैयाँ घुस माग गरेको प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिए। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको निर्णय खारिज गर्न माग गर्दै नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको छ। आइतबार टेकु स्थित नेपाल आयल निगमको कार्यालय अगाडि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धिको निर्णय खारिजको माग गर्दै अखिल क्रान्तिकारीले विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा वैद्य निकट अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले सरकारले पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि तत्काल फिर्ता गर्नुपर्ने बताए। उहाँले पेट्रोलियम पदार्थको मूल्यवृद्धि सरकार र नेपाल आयल निगमले जनताको पसिना लुट्नलाई गरेको भन्दै तत्काल निर्णय फिर्ता नलिए आयल निगमका अधिकारीहरूलाई कालो मसो दल्न पछि नपर्ने चेतावनी दिए। पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्ने काम गरिराखेको छ र त्यही सिलसिलामा अस्ति राति शुक्रबार 12 बजेदेखि लागू हुने गरेर फेरि पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको छ र अहिले खाना पकाउने एलपी ग्यासको 1500 रुपियाँ पुर्याइएको छ। त्यसै गरी पेट्रोलको 133 रुपियाँ र डिजेल र मट्टी तेलको 116 रुपियाँ पुर्याइएको छ र हवाई इन्धन बाह्य र आन्तरिकको पनि यसको प्रति लिटर 10 रुपियाँको दरले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गर्ने काम भएको छ र यो विषयलाई लिएर हामीले हिजो एउटा विज्ञप्ति पनि जारी गर्यौं र त्यसै गरी आज यो हामीले सांकेतिक रूपमा एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौं। तर विडम्बना नेपाल सरकार र नेपाल आयल निगमले जब चाडबाड आउँछ यो तिहारको मुखमा त्यसमा पनि अध्यक्ष गजुरेलले पेट्रोलियम पदार्थको मूल्यवृद्धिको निर्णय सरकारले तत्काल फिर्ता नलिए नेकपा माओवादी क्रान्तिकारी र अखिल क्रान्तिकारीले आन्दोलनको आँधी बेरी ल्याउने चेतावनी दिए। नेपाल आयल निगमले शुक्रबार राति प्रति लिटर 3 रुपैयाँको दरले पेट्रोलको मूल्य वृद्धि गरेको थियो। त्यसैको विरोधमा 6 विद्यार्थी संगठनले निर्णय फिर्ता नलिए देशभर आन्दोलन गर्ने घोषणा गरेका छन्। राष्ट्रिय जनगणना 2078 का लागि गणकहरूको तालिम जारी छ। जिल्ला जनगणना कार्यालयको नेतृत्वमा सबै स्थानीय तहमा तालिम दिइँदैछ।
कार्तिक 13 गतेबाट देशभर मुख्य गणनाका लागि गणकहरूको तालिम सुरु गरिएको जिल्ला जनगणना कार्यालय काठमाडौँका सहायक जिल्ला जनगणना अधिकारी बलराम दुलालले जानकारी दिए। यो तालिम कार्तिक 17 गतेसम्म हुनेछ। काठमाडौँ जिल्ला बाहेकका अन्य जिल्लाहरूमा भने कार्तिक 16 गतेसम्म मात्रै गणकहरूको तालिमको व्यवस्था गरिएको पनि काठमाडौँका सहायक जिल्ला जनगणना अधिकारी दुलालले बताउनुभयो। 78 सुरु भएको छ हैन, त्यसको लागि यो अब मुख्य प्रश्नावली भर्ने भनेर हाम्रो गणक साथीहरूलाई चाहिँ अब यो चाहिँ तालिमको तयारी भइरहेछ, तालिम दिइरहेछौँ हामीले। यस पछाडि उहाँहरू चाहिँ फिल्डमा खटेर त्यो चाहिँ डाटा कलेक्सन गर्नुहुन्छ। तालिम चाहिँ यो देशभरि नै यो हिजो यो 2078 कार्तिक 13 गतेबाट कहीँ चाहिँ 16 गतिसम्म छ, हामी कहाँ 17 गतिसम्म छ। किनभने हामी ट्याब्लेट बेसमा काम गर्ने भएको हुनाले यस केन्द्रमा भनौँ काठमाडौँ महानगरभित्र चाहिँ एक दिन बढी छ, अन्त गाउँपालिका नगरपालिका भन्दा, अन्त जिल्लामा भन्दा हैन। अन्त चाहिँ 16 गतिसम्म छ हैन, हामी कहाँ 17 गतिसम्म छ। केन्द्रीय तथ्याङ्क विभागले यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म मुख्य गणनाको काम सुरु गर्दैछ। मुख्य जनगणनाका लागि काठमाडौँमा 3वटा स्थानमा 457 जना गणकहरूको तालिममा सहभागी भएका छन्। यसअघि भदौ 30 देखि असोज 18 गतेसम्म चलेको जनगणनाको पहिलो चरणमा घर तथा घर परिवार सूचीकरण कार्य गरिएको थियो। काठमाडौँको चाबहेल स्थित तरकारी तथा फलफुल बजारमा पनि विद्युतीय कारोबार गर्ने व्यवस्था गरिएको छ। आइतबार सनराइज ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत सुमन शर्माले क्यूआर कोड हस्तान्तरण गरेसँगै यो बजारमा पनि विद्युतीय भुक्तानी गर्ने व्यवस्था सुरु भएको हो। यो व्यवस्थासँगै व्यापारी र उपभोक्ता दुवैले सहज ढङ्गले मालसामान खरिद गर्न र पाउन सजिलो भएको कार्यकारी अधिकृत शर्माले बताए। लोन गरौँ, बढाउँ, व्यापार बढाउँ भन्दाखेरि ब्याङ्कले विश्वास गर्ने त्यहाँ एनफ रिजन्सहरू हुन्छ। त्यही भएर आफू मात्रै होइन, आफ्नो साथीभाइ सबैलाई चाहिँ यो क्यासलेस ट्रान्जेक्सनलाई मोटिभेट गरौँ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका वडा 7 अध्यक्ष शुद्धकुमार डङ्गोलले तरकारी तथा फलफुल बजारमा विद्युतीय कारोबारबाट भुक्तानी गर्ने काम सुरु भएसँगै नगद बोकेर हिँड्नुपर्ने अवस्थाको अन्त्य भएको बताउनुभयो। अझ त्यसमा पनि नक्कली नोटहरू पनि बिक्री भएको अवस्थामा हामीले क्यूआर पेमेन्ट गर्दाखेरि यसले एउटा एकदम राम्रो पेमेन्टको, यसले एउटा कारोबारको एउटा राम्रो सिस्टम बसाल्छ जस्तो मलाई लाग्छ। र अघिल्लो वक्ताले पनि भनिसक्नु भएको छ, यदि हामीले ब्याङ्क मार्फत धेरै कारोबार गरेको खण्डमा अवश्य पनि हामीले बिर्सेका कसैलाई दियौँ तर बिर्स्यौँ र कसैसँग लियौँ त्यो बिर्स्यौँ भन्ने हुनसक्छ। त्यसको लागि पनि ब्याङ्किङ कारोबार एउटा महत्त्वपूर्ण कारोबार जस्तो मलाई लाग्छ। तरकारी किन्न आएका ग्राहकहरूले पनि विद्युतीय कारोबारबाट भुक्तानी गर्ने व्यवस्थाले आफूहरूलाई सहज बनाएको प्रतिक्रिया दिएका छन्। अब लेनदेनमा अब हाम्रो त्यो जुन अब कोरोनाको सर्ने यो हाम्रो डर हुन्थ्यो होइन, त्यसले गर्दा चाहिँ अब हामीलाई सुविधा भएको छ। अनि पैसा हराउने जस्तै पैसा हराउन त्यस्तो बोकेर हिँड्नु पनि परेन, मोबाइल भयो, मोबाइलबाट अब हामीलाई सजिलो भएको छ। त्यस कारोबार गर्नलाई सनराइज ब्याङ्कले सुविधा दिएको छ क्युआरले गर्दाखेरि। जस्तै हामी अब कतै पैसा ट्रान्सफर गर्नलाई नै अब ब्याङ्कतिर धाउनु परेन, यहीँबाट सजिलो भयो हामीलाई। अब पैसा लिन जानलाई नै अब कसैसँग पैसा हुँदैन, अब फोन पेबाट नै भइरहेछ होइन, धेरै सुविधा भइरहेछ। मलाई चाहिँ एकदम सजिलो कम्फर्टेबल लाग्छ। अब पैसा बोकिराख्नु परेन, क्युआर कोड हुन्छ यहाँ, सबै चिज एउटै ठाउँमा पाउँछ यहाँ। त्यो मलाई चाहिँ एकदमै कम्फर्टेबल, सजिलो, नजिक पर्छ मलाई चाहिँ सजिलो एकदमै। अब छानी लिन पायो। सनराइज ब्याङ्कले हालसम्म 10,000 भन्दा बढी व्यापारिक केन्द्रमा विद्युतीय भुक्तानीका लागि क्यूआर कोडको व्यवस्था गरिसकेको छ। हवस् त, अपन न्युज अहिलेलाई यति नै। अपन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।